उहाँको केही दिनुहोस् न हामीलाई, हामी ढुक्क डेलिभर भए पनि लाइसेन्स भए पनि एउटा त चाहियो नि त हामीलाई, मलाई चाहियो नि त सर। अलराइट गाइज, अब हामी फेरि अब तपाईँलाई थाहा भइसक्यो, थम्बनेल हेरेर तपाईँलाईहरूलाई थाहा भइसक्यो होला होइन। अब फेरि बहिनीलाई चाहिँ फेरि पनि एडमिट गरेको छ, अब सिचुएसन अलिकति ठिकै थियो तर अक्सिजन लेभल एकदमै कम भएको भएर जस अलिक घटेको भएर चाहिँ हामीले फेरि उता मेगा टूमा फेरि एडमिट गरेको छौँ। हिजो राति एडमिट गरेको थियौँ, अब अहिले चाहिँ खासमा उता हस्पिटलको हिजो दिदी बस्नु भएको थियो, अनि हिजो दिदी बसेको कारणले अब उसलाई पालो दिनलाई हामी जाँदैछौँ, अनि दिदीलाई यता घर ल्याएर अनि फेरि म उता जानुपर्ने छ। के भन्नु, अब बहिनीलाई ठिकै भयो जस्तो लागेको थियो तर फेरि एक्कासै च्यापिएको भएर त हामीले हस्पिटल कुदाउनु पर्ने भयो। ल अहिले उता अब रोडमै गएर भेटौँला नि हामी, है सेभ देन। ओके अलराइट एभ्रीवन, गुड मर्निङ सबैजनालाई पुलिसहरू त। ल अहिले चाहिँ अब मैले अगाडि भनिसकेको छु होइन, अब फेरि उता हस्पिटल चेन्ज भएको भएकै छ यो टाइममा है। अब खास यो समयमा हस्पिटल पनि एकदमै रिस्क छ होइन, त्यही पनि अब रिस्कमा पनि किन रिस्क लिनु भनेर चाहिँ हामीले फेरि बहिनीलाई चाहिँ यता मेगा टूमा एडमिट गरेको छौँ। अब हिजो एक्कासी अब गाह्रो भएको भएर यता उसमा लगेको थियौँ कि हामीले कान्तिपुरमा, अनि कान्तिपुरमा चाहिँ त्यहाँनिर अक्सिजन चढाइदिएको थियो उताहरू एकैचोटि, अनि त्यो अक्सिजन र बाहिरको एटमोस्फियरको अक्सिजन चाहिँ एडजस्ट गर्न नसकेर बहिनीलाई झन् गाह्रो भयो क्या। अनि त्यो गाह्रो भएको भएर चाहिँ सास एकदमै त्यो अक्सिजन लेभल नै घटिरहेको थियो क्या बहिनीको। अब रात परिसकेको थियो, अनि रात परिसकेको खण्डमा अब भरे तलमाथि अलिकति गाह्रो भइहाल्यो भने त अब ला उखै त बेबी कार्डै लाइन्छ मैले ल भन्न के गरेन एकदमै। ऊ त हस्पिटल जानु लाग्यो सर, एडमिट गरेको छ बहिनीलाई, अनि खानासाना लिएर जानु लाग्यो सर। खाना त ल कार्डै ल्याउनु बिर्सेछ नि त मैले त है। ओके छ हुन्छ क्या, त्यस्तो हुँदो रहेछ क्या डल्ली। अनि कस्तो भइरहेछ भने अहिले होइन, अब हस्पिटल वाइज पुरै पोजिटिभ नेगेटिभ भइरहेछ क्या, अब त्यो बुझ्नै सकिरहेको छैन क्या। अब एक ठाउँमा गयो भने अब हामीले तिनचोटि पिसिआर गरिसक्यौँ, कोहीमा पोजिटिभ देखाउँछ फेरि यतापट्टि नेगेटिभ देखाइदियो, अब कुरै बुझ्न सकिरहेको छैन क्या। अब यो नेपालको अब सिस्टमै त्यस्तो हो कि अब बिरामीको लापरवाही गरेको हो कि है, के थाहा नै छैन हामीहरूलाई। अब सकेसम्म चाहिँ हामीले जोस राम्रै होस् भनेर चाहिँ अब कता कता डुलाइरहेछौँ क्या। अब यो समयमा खास हस्पिटलमा पनि एकदमै रिस्क छ है, तपाईँहरूलाई के भन्न चाहन्छु भने सकभर अब सक्नुहुन्छ भने होम आइसोलेसन नै रिकमेन्ड गर्छु क्या। अनि किनभनेदेखि अक्सिजन लेभल चाहिँ तपाईँको ठिक छ पेसेन्टको भनेदेखि होइन, पास देखाऊ त, त्यो फोनमा छ नि, फोनमा चाहिँ कोरोना लागेको छ हाम्रो पेसेन्टलाई, अनि त्यहाँ मेगामा जानु लाग्यो क्या है। थ्याङ्क यू। कस्तो रोकिदिइरह्यो क्या, कस्तो कार्डै ल्याउनु बिर्सेछ नि त मैले, अघि सम्झाउनु पर्छ नि तिमीले। अनि म के भन्न चाहन्छु भने होइन, अनि म के भन्दै थिएँ भने यदि अक्सिजन लेभल पेसेन्टको ठिक छ भने चाहिँ होइन तपाईँहरू सकभर चाहिँ होम आइसोलेसन नै गर्नु होइन, किनभनेदेखि अहिले हस्पिटलमा यति धेरै रिस्क छ कि। अब मैले म तिनवटा हस्पिटलमा अहिले ट्राभल गरिरहेछ भन्नाले तिनवटा हस्पिटलमा धाइसकेँ क्या, कोरोनाको पेसेन्ट यति छ्यापछ्याप्ती छ कि अब कुरो बस्न जान पनि डर छ क्या। अब पेसेन्ट्स त अब त्यहाँनिर कुनै पनि हस्पिटलमा अहिले कोरोनाको पेसेन्ट नभएको भन्ने छैन क्या। अनि म चाहिँ के रेकमेन्ड गर्छु भने सकेसम्म होम आइसोलेसन बस्नुहोस् होइन, अब आफ्नो दिनचर्यामा के गर्न सकिन्छ होइन त्यो चाहिँ एकदमै त्यो लापरवाही नगरिकन अल्छी नगरिकन गर्नुहोला है। अनि सिम्टम्स यदि देखाइरहेछ तपाईँहरूलाई भनेदेखि त्यो सिम्टम्स चाहिँ एकदमै त्यो अब अहिलेको समय पनि त्यस्तै छ, त्यही भएर प्लिज लापरवाही चाहिँ नगर्नु, केयरलेस नगर्नु, किनकि अब यही केयरलेसले गर्दाखेरि नै भोलि ठुलो आपद निम्ति हुन्छ होइन। सो बी केयरफुल है गाइस। अनि अब बिहानको टाइममा चेकिङ पनि फेरि यति धेरै छ कि।
मेरो बहिनीलाई पोजिटिभ छ कि अनि पालो दिन जान लागेको थियो क्या हामी अनि एउटा बाइक भर्खर बिस्तारै जाँदै थियो उहाँले कस्तो एकछिन वेट वेट दाइ किनकि अहिले अब हाम्रो पेसेन्ट भेट्न जानुपर्ने छ त्यहाँनिर होइन दाइ आफ्नो समस्या आफ्नो ठाउँमा छ कि तर तपाईँले सोच्नु न यो चार लेनमा त्यसरी आउनु हुँदैन थियो क्या तपाईँ बाइक एउटा गइसकेपछि बाइकको गएको देखिसकेपछि तपाईँले त स्पिड अलिक कन्ट्रोल गर्नु पर्थ्यो नि त हो कि होइन भन्नु त किनभने यो भन्दैमा अलिकति यो बोर्डरले अलिकति सेक्छ कि देखिँदैन कि यो हस्पिटल पुरा अँ सर यहाँनिर बहिनी ओके होइन बहिनीलाई बहिनीको बहिनी त्यही त कुरा गर्दैछु सर बोबीको आएर चेक गराउनु भएको अरे उहाँको फ्यामिलीमा के चिया छ अरे त्यही भएर हामी अलिकति चाँडै गर्छौँ है त्यही फरक गर्छ तपाईँको नयाँ मिलिहाल्छ एकछिन भएर है त हस् कहाँ कहाँ फुटेको छ तपाईँको तिमीलाई के भएको छ त छैन नि होइन यो यतिकै जान्दैन हामी हामीलाई के उहाँको होइन होइन दाइ होइन दाइ के उहाँको उहाँको केही दिनुहोस् न हामीलाई हामी ढुक्क डेलिभर भए पनि लाइसेन्स भए पनि एउटा त चाहियो नि त हामीलाई मलाई चाहियो नि त सर हामीले हेरिसक्यौँ त यो फुटेको छ कति लाग्छ सोध्नु न नत्र सोरुममा पनि तपाईँहरूको चिनेको साथी कोही छ भने है यति लाग्छ भने इन्स्टलमेन्ट पनि गरेर एउटा पठाएर लिएर आउँछ हजुर सर सुन्नु न अब हामीले प्रकाश लामा प्रकाश लामा प्रकाश लामा हो दाइ सुन्नु न बडा हामी एकअर्का बिच गएर मिलाउँ होइन तपाईँको एकछिन सर यहाँ सुन्नुहोस् न हामी एकअर्का बिच गएर मिलाउँछौँ होइन त्यो गरिरहनु जर केही पाउँदैन सर म केही भन्दिनँ सर हजुर हुन्छ हुन्छ हस् उहाँलाई पनि समस्या नहोस् होइन किन तपाईँ पनि अब दिन गुजारा गर्नुपर्छ होइन अब कस्तो छ उहाँलाई पनि फेरि गाह्रो हुन्छ नि त अब कहाँ कहाँ हिँड्नु पर्ने होला
अनि पैसाको अहिले ठुलो कुरो होइन, उहाँलाई नि समस्या नहोस् यो टाइममा होइन, किनकि एउटा त के त राख्छौँ नि हामी सर, हामी दुईजना मिलेर के सघाउँछौँ ल, यहाँ तपाईँ आउनु त दाइ, हामी यहाँ केस मिलाउँछौँ होइन, अब यो कति खर्च लाग्छ होइन तपाईँले त्यो गरिदिनु होइन, हजुर होइन नम्बर हुँदैन, अथवा तपाईँको बिल बुक छोड्नु मलाई कि त के हजुर, अहिले अहिले बिल अहिले हामी के सघाउँ, तपाईँको बिल बुक मलाई छोड्नुहोस् अनि हामी के सकेर जाउँ ल, त्यो सर हाम्रो कुरा भइसक्यो होइन, ल उहाँसँग माग्नु न तपाईँको कागजपत्र, अँ लिइसकेँ तपाईँको, अब उहाँलाई पनि किन दुःख दिनु होइन, किनकि उहाँ पनि अब आफ्नो ठाउँमा काम गर्नुपर्ने छ, अब ल मैले नम्बर त लिन क्या, अब उहाँलाई पनि किन दुःख दिनु क्या, अब बिचरा कता कता हिँडिरहनु पर्छ उहाँलाई पनि, यो अलिकति कानुनी प्रक्रियामा गइसकेपछि अलिक अप्ठ्यारो हुन्छ क्या, हजुर यो पुरै बाङ्गे छ क्या, यो होइन नम्बर, हुन्छ हस् त त्यसको चिन्ता नलिनुहोस् न तपाईँहरू, तपाईँको मलाई ब्लु बुक दिनुहोस् होइन, अन्ठानब्बे 9861 म उहाँको बिल बुक लान्छु नि, अहिले भर्खर यो ल यसो उता जाउँ त हामी आउनु, तिमी यहाँ बस्दै गर दाइ, सुन्नु न यसो क्या, अब तपाईँलाई पनि समस्या नहोस् होइन यो टाइममा, अब गल्ती नहुनु भइहाल्यो, अब यो टाइममा अब तपाईँलाई त्यही त यो ट्राफिकको कारणमा परेको भए तपाईँलाई पनि अप्ठ्यारो हुन्छ नि त, त्यही त त्यो नजाउँ हामी आफ्नो तरिकाले मिलाउँ, अब तपाईँ के गर्नुहोस् भने हामीलाई पनि त सेफ साइड चाहियो नि त, तपाईँको बिल बुक छोड्नुहोस् होइन, तपाईँको नाममा हो यो, तपाईँको नाम यो तपाईँको बिल बुक होइन, बिल बुक गाडीको हो नाम मेरो मेरोमा छैन कि यो, अयो खोइ हाल्छुन, ल अलराइट गाइज, अब अहिले जुन सिना मेरो त यस्तो पो दुख्यो त यार, ल अहिले चाहिँ हामी यता यो दाइको चाहिँ अब यो दाइलाई पनि गाह्रो नपरोस्, किनभने यो टाइममा अहिले कानुनी प्रक्रियामा गयो भने फेरि कस्तो हुन्छ नि, दुईजनालाई समस्या हुन्छ क्या, त्यो कारणले हामी एकअर्कालाई सम्झौता गरेर चाहिँ अब उहाँलाई पनि अप्ठ्यारो नपरोस् अनि मलाई पनि अप्ठ्यारो नहोस् भनेर चाहिँ अब अहिले उहाँसँग क्यास तुरुन्तै छैन रहेछ, तर अब त्यो कुराको छिनोफाना गर्न चाहिँ अहिले हामी गइरहेछौँ, र ठिकै छ अब एकैछिन, अब हामी अहिले यहाँ वीर हस्पिटल जान लागेको, अब उहाँको पनि के काम छ अरे, त्यहाँनिर के गर्नुपर्ने छ त्यो कुरा हामी सघाएर अनि ब्याकसित फेरि दिदीलाई पनि उता पालो दिन जानुपर्ने छ क्या, ल ठिकै छ, एनिवाइज अब मान्छेलाई चाहिँ केही पनि भएन हामीलाई, अब उहाँको अब उसले उहाँले तिर्नुपर्ने क्षतिपूर्ति चाहिँ दिनुहुन्छ उहाँले, अब त्यही त हो नि, ल अब हामी एकैचोटि बिल हस्पिटल गएपछि कुरा गर्छौँ, अहिले चाहिँ म भिडियो यहीँ स्टप गर्छु है, ल ओके, म यता हस्पिटल आइसकेको छु होइन, अब अघिको जुन सिनेरियो भयो सबै होइन, त्यो चाहिँ अब एउटा के भन्नु त्यसलाई, अब एउटा जस अब नहुनुपर्ने थियो भयो भनौँ न होइन, अनि त्यहाँ त्यो दाइलाई पनि हामीले धेरै मार्का पारेनौँ होइन, किनकि अब यो अब कोभिडको बेला छ, किन त्यति मार्का पार्नु भनेर चाहिँ त्यो दाइलाई पनि हामीले जस जति अमाउन्ट लिनुपर्ने थियो त्यसको हाफ मात्रै लिएर होइन, बाँकी अब हामी नै गर्छौँ भनेर होइन, त्यो दाइलाई चाहिँ त्यतिकै छोडिदिएको छ हामीले, जस अब त्यो दाइलाई पनि खासै त्यति अब यो टाइममा अब बिचरा उहाँ पनि ट्याक्सी ड्राइभर हुँदो रहेछ क्या,
अनि अब उहाँले पनि अब मिहिनेतै गरेर खानुपर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई चाहिँ त्यति धेरै तिराइनँ क्या, किनकि अब एउटा मानवताको हिसाबले पनि उहाँलाई अब उहाँको लाइसेन्स बिलबुक त्यहाँ परेको थियो भने अर्को टेन्सन त्यहाँ, अनि त्योमाथि फेरि अनि हामीले डबल चार्ज गरायो भने त्यो हुन्छ भनेर चाहिँ हामीले उहाँलाई धेरै चार्ज गरेनौँ। अनि त्यसपछि अब एकैचोटि हामी यता हस्पिटल आएको छु किनकि मेरो गोप्रोमा नि चार्ज सक्यो क्या, मैले हिजो राति चार्ज गर्न बिर्सेछु। अब बहिनीलाई चाहिँ हेरिराखेको छ मेगा टूमा, अनि त्यसपछि अब बहिनीलाई अब यहाँबाट सिफ्ट गर्ने हो कि के गर्ने हो अब फेरि यहाँ कुरा हुँदैछ, अब अगाडि के प्रोसेस हुन्छ त्यो म देखाउँदै गर्छु। अहिलेको लागि चाहिँ स्टे ट्युन है गाइस।